कृषिको लागि नै उत्पादन उपयोग भएको भए त्यो राम्रो हुन्थ्यो त्यस कारण त्यहाँ चाहिँ रङ्गशाला भन्दा पनि जे जसको लागि राजनीतिक स्वार्थभन्दा टाढा रहेर रह हेर्ने हो भने त्यहाँ चाहिँ कृषि क्याम्पस नै कृषि विद्या विश्वविद्यालय नै हुनुपर्छ सो अझ अस्ट्रेलिया त भनौँ न खाडी मुलुकहरू कतार अब युएई साउदी बहरैन अथवा एमन ओमन ती जोर्डन इजरायलभन्दा त धेरै विकसित देश हो त्यो विकसित देशमा पनि म पनि एउटा समय अलिकति राज्यप्रतिको राज्यको राजनीतिक संस्कारप्रतिको वितृष्णा जागेर म पनि अस्ट्रेलिया गएको थिएँ होइन अस्ट्रेलियामा गएर एउटा जीवनलाई अलिकति सहज बनाउने सपनासँग भाँडा माझ्न गएको थिएँ म त्यो सुरुवाती नै त्यही हो भाँडा त आएको छ दिएको छ आएको छ दिएको छ आएको छ दस घन्टा त उभिेको उभिएँ कि त्यो पिँडुला त फुट्ला जस्तो आन्द्रा त तिनीको तन्केर पुरा त्यो कुकले त्यो दस घन्टा भाँडा त हानेको कु हाने हानेकै त्यो कुकले दिएको प्यानमा ल्याएर दिएको त्यहाँ के ल्याएर दिएको थियो त्यही दिएको चिज चाहिँ मुखमा हाल्यो मुख र हात एकैचोटि चलाउनु पर्ने अस्ट्रेलियामा त्यस्तो छ भने त्यो पचास डिग्री तापक्रममा काम गर्ने श्रमिकहरूलाई थाहा छ त्यहाँ पैसा कसरी कमाइन्छ र कति पसिना चुहाउनु पर्छ साँच्चीकै पैसालाई बचत गर्न भन्ने कुरो त्यहाँ थाहा छ र ती मान्छेहरूले पनि केही सपना देखेर यो पसिना बगाएर यहाँ यो ध्रुव सुन्दली फाउन्डेसनलाई सहयोग गरिरहेका छन् उनीहरूलाई थाहा छ पैसाको यहीँ हामी मूलपानीकै कुरा गर्ने हो भने मूलपानी रङ्गशाला क्रिक क्रिकेटकै लागि बनाइएको दसौँ वर्ष भइसक्यो अहिले चाहिँ एउटा चौरकै रूपमा बसिरहेछ राजधानीको मुटुमा भनौँ न त्यस्तो ठाउँमा त चौर जस्तो भएर बसिरहेछ भने त्यो राजधानी बाहिर बन्नु ठिकै हो तर खेलहरू सञ्चालन हुन सकेनन् भने त्यो निर्माण मात्रै गरेर भएन नि एउटा चलचित्र भवन बनाइन्छ चलचित्र भएन भने के गर्ने त्यसलाई भत्काउने भनेर फेरि पुरै माटोमा लान त अवश्य गाह्रो होला तर त्यसलाई कन्भर्ट गरेर लाँदा हामीले चाहिँ यो खबर नेपाल टिभी एउटा नयाँ कन्सेप्ट गरौँ जस्तै यो च्यानलबाट मान्छेहरूले धेरै राम्रो कुरा पायो भने अचोक पुष्करजीबाट चाहिँ राम्रो कुरा पायो भने त त्यो त एउटा देशको लागि राम्रो कुरा पनि भयो अब त्यसलाई चिसानहरू अब चिसानको चाहिँ एउटा ठुलो चिसानहरू बनाउन सक्यो भने सकिन्छ चिस्यानहरू अब कृषि विश्वविद्यालयलाई नै त्यसलाई नै कृषि विश्वविद्यालयको विभिन्न विभागहरू हुन्छन् होइन विभागहरू जस्तो चिस्यानहरू नै बनाउने हो भने नि नारायणगढ जस्तो ठाउँमा त्यहाँ वरिपरि चाहिँ ठुलो विशाल चिस्यानको आवश्यकता पनि हुनसक्छ exactly. त्यो चिस्यानलाई उपयोग गर्न सकिहाल्छ होइन विश्वविद्यालयले भी नै सकिहाल्छ विश्वविद्यालयको भी आफ्नो आँगनमा बनेको भवनलाई त फेरि खारेर खो खोर्सेर फेरि पुरानो माटोमा ल्याउनु जरुरी नै छैन त्यसलाई चाहिँ अर्को तरिकाले उपयोग गर्न सम्भव छ त्यो कन्भर्ट गर्नलाई होइन त्यसलाई भत्काउनु भन्दा त्यसो गर्दा गर्दाखेरि धर्मसुन्तलीको नाम झन् अब ठुलो हुने भयो राम्रो राम्रो सबैलाई त्यो आम जसले रुपियाँ रुपियाँ दिने मान्छेहरूलाई पनि चित्त दुख्दैन अहिले त विवाद आइरहेको छ एउटा पक्ष भन्दैछ पैसा किन दिएको दिन हुँदैन भनिरहेको छ अर्को पक्ष होइन यो खेल विकासमा त्यो बन्नै पर्छ भन्ने पक्ष पनि छ होइन त्यसलाई अर्को विकल्प खोजेर त्यो एउटा चिस्यान घर त्यसपछि भनौँ न कृषि ल्याबहरू हरेक हुन सक्ला मलाई कृषि सम्बन्धी त्यो ज्ञान त छैन तर हरेक कुराहरू चाहिँ भवनकै रूपमा प्रयोग गर्न सकिन्छ त्यो डोम स्टाइलको चिस्यान केन्द्र पनि बन्न सक्छ होइन त्यहीँ अब पार्टिसन गरेर चाहिँ अब उहाँबाट थाहा छ इन्जिनियरहरू त्यहाँबाट चाहिँ एउटा फ्याकल्टी पनि बन्न सक्यो त्यो गर्दाखेरि त बेटर हुने हो एकदमै एकदमै त्यसो गर्दाखेरि नेपालको नै हित जनताको हित धर्म सुन्तलिकै हित जो जसले विरोध गर्छ सबैको हित सरकारको हित सरकारले अर्को लगानी गरेर बनाउन नसक्ने काम आम जनताबाट निर्माण हुन्छ माटोको उर्वरा जहाँ चाहिँ हामी कृषिबाट धेरै कुराहरू लाभ लिन सक्ने ठाउँमा चाहिँ त्यो कङ्क्रिट निर्माण गर्नु हुँदैन थियो भन्ने कुरा एउटा भयो अर्को कुरा चाहिँ मैले विरोध होइन म विकास विरोधी होइन विकास निर्माण हुनुपर्छ भन्ने म संसार देखेर आएको मान्छे भएको नाताले विकासहरू हुनुपर्छ विकासहरू बन्नुपर्छ हरेक कुराहरूको खेल विकास पर्यटन विकास ऊर्जा विकास हुनुपर्छ तर अब यसरी अर्बौँ लगानी गरेर त्यसको प्रतिफल निस्कँदैन भने त्यो अर्बौँ लगानी चाहिँ एउटा दुर्गम कर्णालीतिर कैयौँ हस्पिटलहरू दसौँ बिसवटा हस्पिटलहरू निर्माण गर्न सकिन्छ भन्ने मेरो धारणा हो उहाँहरूको आफ्नै सोचले चाहिँ पक्कै पनि होइन जस्तो मेरो आफ्नो मनले भन्छ किनभने उहाँहरू राजनीतिक रङबाट कतै प्रेरित हुनुहुन्छ त्यस कारण उहाँहरूको एउटा सपना बन्यो सपनालाई कसैले पछाडिबाट एउटा ढाडस दियो सरकारले के गर्छ भन्ने कुरा पनि होइन आम नागरिकले त एउटा सरकारलाई कर तिरिराखेकै होला चितवन आफैमा विशाल जिल्ला छ जस्तो त्यसरी स्टेडियमहरू बनाउने हो भने खोलाका किनारहरूमा पनि बनाउन सकिन्छ जस्तो जस कहिलेकाहीँ हामी नारायणगढ नजानेहरूलाई थाहा छैन नारायणगढ जानेहरूलाई हामी जाने देख्छौँ नारायण नदीको पुल तलतिर एउटा विशाल आइल्यान्ड छ त्यही होइन बालुवाई बालुवाको त्यो आइल्यान्ड छ त्यहाँ पनि बनाउन सकिन्छ होइन पुलबाट हेर्दाखेरि लेफ्ट साइडमा आइल्यान्ड छ त्यसलाई पनि त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ त्यहाँ कसैले विरोध गर्छ कसैले गर्दैन एउटा सार्वजनिक जमिन खोलाको बिचमा चाहिँ एउटा स्टेडियम त्यहाँ पनि सम्भव छ नमस्कार आदरणीय दर्शकबिन आज हामी सामु हुनुहुन्छ विश्व साइकल यात्री पुष्कर शाह पुष्करजी यहाँलाई खबर नेपाल टिमी हार्दिक स्वागत छ हजुर धन्यवाद अब हजुरले विश्व घुम्नुभयो होइन विश्वलाई अब्जर्भेसन गर्नुभयो यस सम्बन्धी अब खबर नेपाल टिभीमा पहिलोचोटि भएको हुनाले थोरै जानकारी गराइदिनुहोस् त्यसपछि हामी आजको विषयतर्फ जान्छौँ मैले विश्व घुमेको चाहिँ होइन विश्वको धेरै भूभाग घुमेको हो हजुर मैले दुई हजार पचपन्न सालदेखि दुई हजार छैसठी सालसम्म एघार वर्ष लगाएर साइकलको माध्यमबाट संसारका एक सय पचासवटा देश घुमेँ आ, संसार घुमेको विश्व विश्वसाइकल यात्री भन्छन् तर संसार घुम्नलाई एउटा जीवन काफी छैन संसार घुम्न धेरै बाँकी छ ओहो भनेपछि संसार जस त्यो ठाउँमा हजुर पुग्नुभयो विश्व विश्वमा पुग्नुभयो र त्यहाँ चाहिँ केही अब्जर्भेसन पनि गर्नुभयो हजुर अब यस विषयमा कुनै दिन छुट्टै एउटा हामी चर्चा गरौँला पुष्करजी आज अहिले नेपालमा अत्यन्तै भाइरल भइरहेको भाई र चर्चाको विषय भइरहेको हो सायद यो नेसनल इस्यु भएको हुनाले मानिसहरूले अब बोल्न थालिसकेको छ र यो आजभन्दा एक वर्ष अगाडि नै यो इस्यु उठिसकेको थियो र पहिलोचोटि खबर नेपाल टिभीबाट हामीले यसलाई चाहिँ कभरेज गरेका थियौँ र अहिले यो अत्यन्तै सबै सबैमा पुगिसकेको छ र यसमा चाहिँ कन्फ्लिक्टहरू आइरहेको छ विवादहरू उत्पन्न भइरहेको छ के सही के गलत र हिजोसम्म अब मान्छेहरूले बुझेको थिएन अहिले चाहिँ एक्सपोज भइरहेको अवस्थामा पुष्करजी तपाईँले कसरी हेर्नु भएको छ यो धुर्मुस रङ्गशालाको विषयहरूमा देश निर्माणका हरेक मुद्दाहरूमा बहस हुनु जरुरी छ र हुनुपर्छ त्यसमा पनि म पनि एउटा एउटा शिक्षित नागरिक भएको हैसियतले यो मुद्दाहरूमा एउटा विरोध अथवा समर्थनको आवाज उठाउन जरुरी ठान्छु अब अहिले तपाईँले चाहिँ नजिकबाट यसलाई पनि हेरिराख्नु भएको छ धुर्मुस रङ्गशाला धुर्मुस सुन्तलीले जुन चाहिँ रङ्गशाला बनाइरहेको छ चितवनमा र त्यो ठाउँ चाहिँ कृषि क्याम्पसको लागि भएको हुनाले र त्यहाँ अलरेडी पहिल्यै नेपालको एउटा विश्वविद्यालय कृषिको विश्व विश्वविद्यालय र नेपालभरिका त्यहाँ युवाहरू अथवा चाहिँ विद्यार्थीहरू पढ्न आउने एउटा चाहिँ थलो पनि भएको हुनाले त्यो कृषि क्याम्पसलाई त्यसलाई डिजास्टर गरेर अथवा चाहिँ त्यसलाई भनौँ स्टप गरेर अथवा पहिला चाहिँ त्यहाँ धेरै उत्पादनको होइन एक्सपेरिमेन्टहरू प्रयोगशाला एक भइरहेको अवस्थामा अहिले पनि त्यो छैन भन्ने कुरा आइरहेको छ भनेपछि अब त्यसैलाई नै मास्दै गएर अब रङ्गशालामा बनाउनुपर्छ भन्नेमा तपाईँको चाहिँ के हो आफ्नो एउटा विचार होइन यसमा राजनीतिक स्वार्थहरू लुकेका हुन सक्छन् आम मान्छेहरूमा यो कुरा पुग्दैन र आम मान्छेले बुझेको हुन्न त्यसकारण केही राजनीतिक स्वार्थको कारणले त्यो ठाउँमा स्थापित एउटा रङ्गशाला हुँदाहुँदै पनि फेरि अर्को रङ्गशाला निर्माण गर्न गइरहेको देखिन्छ एउटा यो चाहिँ एउटा राष्ट्रिय मुद्दा नै भएको छ अहिलेको लागि किनभने एउटा खेतीयोग्य जमिनमा एउटा कङ्क्रिट निर्माण गर्न आवश्यक थिएन भन्छु म किनभने कङ्क्रिट निर्माण गर्नको लागि अरू उपयोग नभएका जमिनहरूलाई प्रयोग गर गरेको भए राम्रो हुन सक्थ्यो अब नेपालकै सन्दर्भमा भन्यो भने एउटा कृषि विश्वविद्यालय भी जहाँ चाहिँ हामी कृषि प्रधान देश भन्छौँ त्यसलाई एक प्रकारले केही राजनीतिक स्वार्थले विनाश अथवा अन्त्य गर्न खोजेको हो कि भन्ने शिक्षित नागरिकहरूको आवाज पनि छ पहिलो कुरा अर्को कुरा चाहिँ के भने यो राज्यको दायित्व थियो राज्य अलिकति निरीह भएर व्यक्तिहरू जागरुक भएको कुरा पनि आयो तर व्यक्तिहरू जागरुक व्यक्तिहरू सक्षम भए भन्दैमा आम मान्छेहरूसँग त्यति ठुलो लगानी जुटाएर चन्दाको भरमा निर्माण गर्नको लागि निकै कठिन हुनसक्छ अब यो उहाँहरूले चन्दा उठाएर मानव एक किसिमले बनाउनु भयो भनेपछि यो कसको स्वामित्वमा रहन्छ त्यो बनाउने कुराहरूमा पनि केही म त अनभिज्ञ नै छु भर्खरै मात्रै अलिअलि बढी चासो लिइराखेको छु मैले यो चाहिँ एउटा विवादित जग्गा पनि रहेछ किनभने निर्माण एउटा पक्षीले बनाइरहेछ धुर्म सुन्तली प्रतिष्ठानले निर्माण गरिराखेको छ भने लगानी आम मान्छेबाट उठिराखेको छ अनि त्यो जग्गा एउटा संस्थामा छ भने पछाडि त्यहीँनिर एउटा विवादको श्रृङ्खला सुरु भइसकेको छ त्यसकारण अब स्वामित्व कसले लिने त भोलि जग्गा नै एउटा संस्थागत त्रिभुवन विश्वविद्यालय भी अन्तर्गत कृषि क्याम्पसको भयो भने स्वामित्व त पक्कै पनि आधिकारिक रूपमा जसको जग्गा उसको भोग हुन सक्ला त्यसकारण आम मान्छेले गरेको लगानीको प्रतिफल के त भनेर खोज्ने हो भने प्रतिफल पनि हुँदैन अथवा राज्यले लिएला अथवा के होला ध्रुम सुन्तली फाउन्डेसनले निर्माण चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा मात्रै गरेको देखिन्छ त्यस कारण अब त्यो निर्णय पनि मैले सुनाउन सक्दिनँ यो उपयोग कसले गर्ने त्यो निर्माण भइसके पछाडि आम मान्छेले दिएको चन्दाको प्रतिफल कसरी लिने के हुने त्यो पनि एउटा विवादित कुरा उठिसकेको छ यदि उहाँ चन्दा उठाउनुभन्दा अथवा नाग आम नागरिकहरू जो जसबाट पैसा आउँछ उहाँहरूलाई चाहिँ सेयर दिनुपर्छ भन्ने कुराहरू पनि गरेको थियो यसमा तपाईँले कसरी हेर्नुहोस् सेयर भन्नाले फेरि क्रिकेट जस्तो अहिले अब एउटा उदयमान राम्रो खेलको रूपमा विकास भइरहेको छ नेपालमा तर अब तिन अरबभन्दा बढी लगानी गरेर त्यसको प्रतिफल सेयरमा पनि जस्तो अरू विषयहरू हुनसक्छ नि पर्यटन अथवा विद्युतमा गरेको लगानीहरू चाहिँ एउटा मान्छेमा निर्धक्कसँग लगानी गर्न सक्लान् oh. तर यो क्रिकेट रङ्गशाला वर्षमा कतिवटा खेल हुने अथवा कतिवटा अन्तर्राष्ट्रिय खेल हुने कतिवटा राष्ट्रिय खेल हुने ती खेलबाट त्यो भनौँ न टिकटबाट उठ्ने रकम उठ्छ कि उठ्दैन भनेर मान्छेहरूमा शङ्का उत्पन्न नै हुन सक्ला त्यो एउटा राम्रो कुरा हो किनभने आम मान्छेमा सेर लगानी गरेर त्यो बनाउँदाखेरि अझ सहज चाहिँ हुन्थ्यो त्यो निर्माण गर्नको लागि भनेपछि यदि बनाइहाल्यो भने भोलि त खण्डहरको रूपमा पनि होला जस्तो प्रयोगमा नआइसकेपछि भन्ने पनि एउटा पाटो रह्यो होइन छ नि जस्तो यहीँ हामी मूलपानीकै कुरा गर्ने हो भने मूलपानी रङ्गशाला क्रिक क्रिकेटकै लागि बनाइएको दसौँ वर्ष भइसक्यो अहिले चाहिँ एउटा चौरकै रूपमा बसिरहेछ राजधानीको मुटुमा भनौँ न त्यस्तो ठाउँमा त चौर जस्तो भएर बसिरहेछ भने त्यो राजधानी बाहिर बन्नु ठिकै हो तर खेलहरू सञ्चालन हुन सकेनन् भने त्यो निर्माण मात्रै गरेर भएन नि एउटा चलचित्र भवन बनाइन्छ चलचित्र भएन भने के गर्ने रङ्गशाला त्यति भनौँ न त्यही किसिमको जसरी चाहिँ जनताबाट पैसा उठाएर चाहिँ अहिले रङ्गशाला चाहिँ एउटा नचाहिएको हो कि भन्ने कुरा पनि हो बर त्यो ठाउँमा चाहिँ अस्पतालहरू बनाउने भन्ने कुरा पनि मैले तपाईँबाट सुनेको थिएँ यो चाहिँ के हो होइन रङ्गशाला चाहिन्छ पहिलो कुरा चाहिँ के हो भने खेलकुदले देश विकास अथवा मानव विकासको मापन निर्णय गर्दैन हामी कहाँ अझै पनि विकट दि, दि, दुर्गम गाउँहरूमा सिटामोलको अभावहरू भइराखेको छ ती ठाउँहरूमा सिटामोलको अभावलाई पूर्ति गर्नको लागि अस्पतालहरू निर्माण गर्दाखेरि राम्रो हुन्थ्यो हु। भन्ने पहिलो प्राथमिकतामा त्यो पर्छ र यो एउटा विकसित सहर काठमाडौँ पछाडि विकसित सहर भरतपुरमै त्यो बन्नु चाहिँ एउटा भनौँ न राम्रो थियो अथवा दुर्भाग्य थियो फरक कुरा तर के हो भने त्यो एउटा माटोको उर्वरा जहाँ चाहिँ हामी कृषिबाट धेरै कुराहरू लाभ लिन सक्ने ठाउँमा चाहिँ त्यो कङ्क्रिट निर्माण गर्नु हुँदैन थियो भन्ने कुरा एउटा भयो अर्को कुरा चाहिँ मैले विरोध होइन म विकास विरोधी होइन विकास निर्माण हुनुपर्छ भन्ने म संसार देखेर आएको मान्छे भएको नाताले विकासहरू हुनुपर्छ विकासहरू बन्नुपर्छ हरेक कुराहरूको खेल विकास पर्यटन विकास ऊर्जा विकास हुनुपर्छ तर अब यसरी अर्बौँ लगानी गरेर त्यसको प्रतिफल निस्कँदैन भने त्यो अर्भौँ लगानी चाहिँ एउटा दुर्गम कर्णालीतिर कैयौँ हस्पिटलहरू दसौँ बिसवटा हस्पिटलहरू निर्माण गर्न सकिन्छ भन्ने मेरो धारणा हो कन्सेप्ट रङ्गशाला पर्छ भन्ने कन्सेप्ट कसरी धर्मसुन्दलीको चाहिँ एउटा दिमागमा आयो भन्ने तपाईँलाई लाग्छ होइन उहाँहरू अब समाजसेवामा लाग्नुभयो एउटा कुरा चाहिँ मेरो विचारमा चाहिँ उहाँहरू जुन धारमा हुनुहुन्थ्यो चलचित्रको धारमा त्यही धारमै भएको भए अझ राम्रो हुन्थ्यो पहिलो कुरा अब उहाँहरू एउटा भूकम्पको समयमा उहाँहरूको एउटा मन छोएर केही ठाउँहरूमा भूकम्प पीडितहरूलाई भवनहरू निर्माण गर्नुभयो एउटा राम्रो पक्ष थियो र त्यो त्यो पक्ष नै उहाँहरूले आफ्नो चलचित्र धार नै फेरेर अर्को बाटोमा हिँड्दाखेरि पक्कै पनि उहाँहरूलाई केही अप्ठ्यारो भएको छ किनभने नयाँ धारमा हिँड्दाखेरि खोलालाई त अप्ठ्यारो हुन्छ खोलालाई त बाटो बनाउनु अप्ठ्यारो हुन्छ भने मान्छेलाई पक्कै पनि हुन्छ तर उहाँहरूको आफ्नै सोचले चाहिँ पक्कै पनि होइन जस्तो मेरो आफ्नो मनले भन्छ किनभने उहाँहरू राजनीतिक रङबाट कतै प्रेरित हुनुहुन्छ त्यस कारण उहाँहरूको एउटा सपना बन्यो सपनालाई कसैले पछाडिबाट एउटा ढाडस दियो त्यही हो एउटा भनेपछि नेपालमा यदि रङ्गशालाको ठाउँमा अन्य जस्तै उहाँहरूले धुर्मु सुन्तलीले मुसहर बस्ती बनाउँदा र यतापट्टि काभ्रेतिर चाहिँ बस्तीहरू बसाउँदा त्यहाँ विरोध भएन अहिले चाहिँ जसरी उहाँहरूले बरु बो, त्यस किसिमको चाहिँ अथवा अस्पतालतिर चाहिँ यो किसिमको काम गरिदिएको भए भए यसरी अहिले चाहिँ विवाद खेप्न पर्थेन भन्ने कुरा पनि हो पक्कै पनि हो जस्तो एउटा के भइराख्यो भने राज्यमा स्थायी सरकार अब स्थायित्व अथवा राज्य सरकार चाहिँ निर्या बनिरहेको अवस्थामा आम नागरिक जागरुक हुनु र विकास निर्माणको बाटोमा एउटा हातेमालो गर्नु राम्रो पक्ष हो तर यसरी एउटा फाउन्डेसनले म यो गर्छु अर्को फाउन्डेसनले यो गर्छु एले यो गर्छु बिले यो गर्छु भन्दै जाने हो भने भोलि एउटा गलत नजिर पनि बस्न सक्छ जस्तो धुरमुत सुन्तलीले चाहिँ यो गर्यो अब म चाहिँ फलानो ठाउँमा अब यतापट्टि सबै अभियन्ताहरूले तपाईँले भने जस्तै गर्दै गयो भने सरकारले के गर्छ भन्ने कुरा पनि होइन आम नागरिकले त एउटा सरकारलाई कर तिरिराखेकै होला होइन निर्माण विकास निर्माणका कुराहरूमा होइन खेलकुदमा कति खर्च गर्ने भन्ने सरकारसँग नियम होला पर्यटनमा कति खर्च गर्ने बाटोघाटोमा कति खर्च गर्ने पुलमा कति खर्च गर्ने भन्ने सरकारको नियम पनि होला होइन सरकार मौन बसिरहेको अवस्थामा अब यो यो चाहिँ एउटा एउटा अलिक अलिक जटिल समस्या सिर्जना भइराखेको छ अहिले अब ध्रुव ध्रुवसुन्तलीले अब हामी जति गऱ्यौँ गऱ्यौँ अहिले त्यही भनिरहेको छ अब ल सरकारले गरोस् न भनेर उहाँले हस्तान्तरण गर्ने के वातावरण छ त्यो उहाँहरूको हिसाबमा निर्भर पर्छ उहाँहरूले चा। चाहनुभयो भने त त्यो सजिलै सकियो तर यस्तो पनि होला किनभने जस्तो जग मखन्ने गाह्रो अर्काले लाएर छानो अर्काले लाएर अर्को बस्ने भन्ने पनि हुनसक्छ होइन जग जसले खन्यो त्यसलाई त्यो घरको माया त हुन्छ अर्कैले बनायो भने त्यहाँ त मैले जग खन्या हो नि भन्ने पनि होला एउटा अर्को कुरा जग खन्दाखेरि पक्कै पनि त्यो त्यो आम मान्छेहरूले मजदुरहरूले आएर सितैमा श्रम गरेका छैनन् होला अथवा त्यहाँ गाडिएका इँटा त्यहाँ इँटामा टाँसिएका सिमेन्ट बालुवाहरू रडहरू पक्कै पनि सित्तैमा बनेका छैनन् होला अब समाचारमा भनेअनुसार त अब धुर्मुसलाई चाहिँ फाउन्डेसनलाई भनौँ न थुप्रै उधारोको कुराहरू पनि होला होइन कुरा आ, उ, उ, मानला मानला ती कुराहरूले चाहिँ सजिलै यो समस्याबाट धुन सुन्दली उकान अलिक गाह्रो हुन्छ कि अब भ गरिदियो भने त सरकारलाई गरिदियो भने त फेरि सरकारले जिम्मा लिने हो कि होइन फेरि त्यो सरकारले पनि त मान्ला नमान्ला फरक कुरा मैले दिएँ तिमी गर भन्नु साथ सरकारले जिम्मा लिइदिए त राम्रो हो पुष्कर्जे जस्तो अलिकति इम्याच्योर अलिकति बालत्पन भएको स्थिति हो कि जुन चाहिँ रङ्गशाला बनाउँदैछ अब त्यो अघि नै हामी कुरा पनि उठिसक्यो कि अथोराइज पनि छैन जस्तै त्रिभुवन विश्वविद्यालयले त्यो त सिग्नेचर गरेको पनि छैन तपाईँले पनि भिडियो हेर्नुभयो होला भनेपछि त्यसरी त्यत्रो भनौँ अरबको कुरा छ होइन तर त्यो जग्गा कसको भन्ने कुरा अझै भेरिफाई भएको छैन भनेपछि अब यसो हेर्दाखेरि कि यो भत्किन्छ कि के छ होइन अब केही मान्छेहरूको भनाइले त भनौँ न हामी हामी हाम्रो शक्तिशाली सरकार आयो भने भत्काउँछौँ पनि भनिरहेछन् त्यस्तो पनि गरिहाल्न नहोला अथवा के गर्दा यसलाई समाधान हुन्छ त्यो सहज बाटोमा जाँदा राम्रो हुन्छ भत्किहाल्ला पनि भन्न नसकेला अथवा बन्ला भन्न पनि नसकेला अहिलेको जटिल अवस्थामा हेर्ने हो भने यो बन्ने लगभग लगभग लग लग कठिन छ किनभने त्यति ठुलो रकम राज्यले आफैले लगानी गर्यो भने मात्रै हो नत्र यो आम जनताबाट यो हजार पचास लाख डेढ लाख उठाएर त्यो तिन अरब उठाउन हाम्रो जस्तो समाजमा भनौँ न एउटा गरिब मुलुकमा रेमिट्यान्सले धानेको अर्थतन्त्रमा आम गाह्रो चार। छ जसरी रेमिट्यान्सले धानिरहेको छ नि तपाईँ पनि अस्ट्रेलिया जानुभयो होइन अब नेपालमा चाहिँ केही हुन नसकेन अब सरकार त अब सरकारको हालत के छ उहाँ खिचे का खिचा जानेमा कतिको लडिरहेको छ त्यसको चिन्ता छैन भन्ने कुरा त आम भइसक्यो सबैले बुझिसकेको छ त्यसको सिकार तपाईँ पनि हुनुभयो र आम हामी पनि भइसकेको स्थिति हो तपाईँ अब अस्ट्रेलिया जानुभयो भाँडो माझ्ने गरेको चाहिँ भिडियो आयो फोटो आयो भनेपछि काम गर्न त गाह्रो रहेछ नि भन्ने कुरा तपाईँलाई हेर्दा पनि बुझियो नि त ओहो यति गाह्रो छ त्यो अझ अस्ट्रेलिया त भनौँ न खाडी मुलुकहरू कतार अब युएई साउदी बहरैन अथवा एमन ओमन ती जोर्डन इजरायलभन्दा त धेरै विकसित देश हो त्यो विकसित देशमा पनि म पनि एउटा समय अलिकति राज्यप्रतिको राज्यको राजनीतिक संस्कारप्रतिको वितृष्णा जागेर म पनि अस्ट्रेलिया गएको थिएँ होइन अस्ट्रेलियामा गएर एउटा जीवनलाई अलिकति सहज बनाउने सपनासँग भाँडा माझ्न गएको थिएँ म त्यो सुरुवाती नै त्यही हो भाँडा त आएको छ दिएको छ आएको छ दिएको छ आएको छ दस घन्टा त उभिएको उभिएँ कि त्यो पिँडुला त फुट्ला जस्तो आन्द्रा त तिनिक्क तन्केर पुरा त्यो कुकले त्यो दस घन्टा भाँडा त हानेको हाने हाने हानेकै त्यो कुकले दिएको प्यानमा ल्याएर दिएको त्यहाँ के ल्याएर दिएको थियो त्यही दिएको चिज चाहिँ मुखमा हाल्यो मुख र हात एकैचोटि चलाउनु पर्ने अस्ट्रेलियामा त्यस्तो छ भने त्यो पचास डिग्री तापक्रममा काम गर्ने श्रमिकहरूलाई थाहा छ त्यहाँ पैसा कसरी कमाइन्छ र कति पसिना चुहाउनु पर्छ साँच्चीकै पैसालाई बचत गर्न भन्ने कुरो त्यहाँ थाहा छ र ती मान्छेहरूले पनि केही सपना देखेर यो पसिना बगाएर यहाँ यो त्रुमु सुन्तली फाउन्डेसनलाई सहयोग गरिरहेका छन् उनीहरूलाई थाहा छ पैसाको गल्फबाटै धेरै त्यस्तो दुःख गरेर पैसा पठाएको स्थिति हो भनेपछि त्यसरी दुःख गरेको पैसा अहिले चाहिँ अब भनौँ न भत्किने स्थितिमा छ भन्ने कुरा पनि आ आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ भर्सक नभत्कियोस् होइन भत्किनु पनि हुन्न संरचना बनिसकेको छ अथवा त्यसलाई कसरी सहज ढङ्गले अवतरण गराउन सकिन्छ कसरी सहज ढङ्गले चाहिँ निर्माण पुरा गर्न सकिन्छ भनेर धुम सुन्तली फाउन्डेसनले सोच्नुपर्छ बन्न चाहिँ त्यहाँ बन्नै पर्छ तपाईँ होइन बन्नुपर्छ होइन बन्नुपर्छ होइन जस्तो हामी कहाँ के छ भने यो काठमाडौँ उपत्यका चाहिँ संसारकै सबभन्दा धेरै मलिलो माटो भएको कृषिको लागि उर्वर जमिन हो हामी त्यहाँ चाहिँ घर निर्माण गरिरहेका छौँ यो घरलाई चाहिँ यहाँनिर चाहिँ कृषिको लागि नै उत्पादन उपयोग भएको भए त्यो राम्रो हुन्थ्यो त्यसकारण त्यहाँ चाहिँ रङ्गशाला भन्दा पनि जे जसको लागि राजनीतिक स्वार्थभन्दा टाढा रहेर रहे हेर्ने हो भने त्यहाँ चाहिँ कृषि क्याम्पस नै कृषि विद्या विश्वविद्यालय नै हुनुपर्छ पुष्कर्जा त्यसो भने अब त्यो बन्नलाई बनिसक्यो त्यसैलाई ल्याब बनाउँदा कस्तो होला यो नयाँ कन्सेप्टको हो कि सबै जस्तो कृषि कृषि त्यो बनिहाल्यो त्यसलाई नै ल्याब मात्रै नभएर कृषि सम्बन्धी धेरै अनुसन्धानहरू बनाउन सकिन्छ अनुसन्धान गृह बनाउन सकिन्छ त्यसलाई भत्काउने भनेर फेरि पुरै माटोमा लान त अवश्य गाह्रो होला तर त्यसलाई कन्भर्ट गरेर न त चाहिँ यो खबर नेपाल टिमै एउटा नयाँ कन्सेप्ट गरौँ जस्तै यो च्यानलबाट मान्छेहरूले धेरै राम्रो कुरा पायो भने अथवा पुष्करजीवीबाट चाहिँ राम्रो कुरा पायो भने त त्यो त एउटा देशको लागि राम्रो कुरा पनि भयो अब त्यसलाई चिसानहरू अब चिसानको चाहिँ एउटा नि ठुलो चिसानहरू बनाउन सक्यो सकिन्छ चिसानहरू अब कृषि विश्वविद्यालयले नै त्यसलाई नै कृषि विश्वविद्यालयको विभिन्न विभागहरू हुन्छन् होइन विभागहरू जस्तो चिस्यानहरू नै बनाउने हो भने नि नारायणगढ जस्तो ठाउँमा त्यहाँ वरिपरि चाहिँ ठुलो विशाल चिस्यानको आवश्यकता पनि हुनसक्छ exactly. त्यो चिस्यानलाई उपयोग गर्न सकिहाल्छ होइन विश्वविद्यालयले भी नै सकिहाल्छ विश्वविद्यालयको भी आफ्नो आँगनमा बनेको भवनलाई त फेरि खारेर खो खोर्सेर फेरि पुरानो माडोम ल्याउनु जरुरी नै छैन त्यसलाई चाहिँ अर्को तरिकाले उपयोग गर्न सम्भव छ त्यो कन्भर्ट गर्नलाई होइन त्यसलाई भत्काउनु भन्दा त्यसो गर्दा गर्दाखेरि धर्मसुन्तलीको नाम झन् ठुलो हुने भयो राम्रो राम्रो सबैलाई त्यो आम जसले रुपियाँ रुपियाँ दिने मान्छेहरूलाई पनि चित्त दुख्दैन अहिले त विवाद आइरहेको छ एउटा पक्ष भन्दैछ पैसा किन दिएको दिन हुँदैन भनिरहेको छ अर्को पक्ष होइन यो खेल विकासमा त्यो बन्नै पर्छ भन्ने पक्ष पनि छ होइन त्यसलाई अर्को विकल्प खोजेर त्यो एउटा चिस्यान घर त्यसपछि भनौँ न कृषि ल्याबहरू हरेक हुन सक्ला मलाई कृषि सम्बन्धी त्यो ज्ञान त छैन तर हरेक कुराहरू चाहिँ भवनकै रूपमा प्रयोग गर्न सकिन्छ अब क्रिकेट डङ्गशाला बनाउनु पा परेदेखि चाहिँ मूलपानीमा चाहिँ बनाउने अथवा त्यसलाई चाहिँ कृषि क्याम्पल के चाहिँ दक्षिण एसियाकै टप बनाउने अथवा एउटा कुरा कसरी चाहिँ त्यसो गर्दाखेरि तपाईँले भनेअनुसार जसलाई चाहिँ अब कृषिमा चाहिँ ल्याबहरू बनाउने अब चिस्यानको गराउने त्यो गराउँदाखेरि त्यो डेली युजमा पनि आयो होइन जब क्रिकेट जस्तो चाहिँ एउटा चाहिँ महिना पर्खिनु पर्ने त्यो त्यो सिजन पर्खिनु पर्ने अस्ता भयो दैनिक उपयोगमा उपयोगमा आइहाल्यो नि चिस्यान बनायो भने त त्यो त झन् त्योभन्दा ठुलो कृषिको लागि त झन् राम्रो भयो नि अब जस्तै नेप चितवनमा त अब कृषिको पनि धेरै राम्रो छ त्यहाँ चाहिँ भैँसी पालन गरेको मानिस जनताहरू होला कृषकहरू होला उनीहरूलाई चाहिँ अब दुधको भण्डारण गर्ने ठाउँ पनि त्यहाँ बनाउन मिल्यो दुध भयो आलुहरू भयो होइन फलफुलहरू भयो तरकारीहरू हरेक उहरूलाई चाहिँ ठुलो चिस्यान केन्द्र बनाउन सकिन्छ सम्भव छ भनेपछि अब त्यसलाई चाहिँ भत्काउनुभन्दा अब यसलाई चाहिँ जस एउटा सेफ ल्यान्डिङ गर्नका लागि त्यसलाई क्रिकेट रङ्गशालाबाट चाहिँ अब त्यसलाई यो कृषि सम्बन्धी होइन अथवा त्यहाँ एउटा फ्याकल्टी पनि बन्न सक्छ तर स्टाइलिस हुँ भयो एकदम एकदम स्टाइलिस पनि भयो जस्तै विदेशमा पनि त कस्तो स्टाइल स्टाइलको तपाईँले पनि देख्नुभयो होला होइन मलहरू स्टाइलको त्यो डोम स्टाइलको चिसान केन्द्र पनि बन्न सक्छ होइन त्यहीँ अब पार्टिसन गरेर चाहिँ अब उहाँबाट थाहा छ इन्जिनियरहरू त्यहाँबाट चाहिँ एउटा फ्याकल्टी पनि बन्न सक्यो त्यो गर्दाखेरि त बेटर हुने हो एकदमै एकदमै त्यसो गर्दाखेरि नेपालको नि ने हित जनताको हित धर्मसुन्तलिक हित जो जसले विरोध गर्छ सबैको सब हित सरकारको हित सरकारले अर्को लगानी गरेर बनाउन नसक्ने काम आम जनताबाट निर्माण हुन्छ त्यसो गर्दाखेरि चन्दा दिएर गर्दा पनि फरक पर्दैन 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 त्यो त आम जनताकै लागि हुने भएपछि तर नेपालमा कृषि सम्बन्धी कुनै पनि विश्वविद्यालय अथवा चाहिँ कृषि सम्बन्धी खेतीपाती कुनै पनि चाहिँ यो वेमा हामीलाई चाहिँ उत्पादन हुने चिजहरूमा होइन जनताले सहयोग गरे पनि त्यसमा चाहिँ सबको आम सहमति हुन्छ ठिक छ एकदम ठिक छ उर्वर माटोमा कङ्क्रिट उत्पादन गर्नु हुँदैन भन्ने पक्षमा हो म पनि जस्तो हामी नारायणगढ वरिपरि भरतपुर वरिपरि त्यस्ता भूमिहरू प्रशस्त पाउन सक्छौँ किनभने चितवन आफैमा विशाल जिल्ला छ जस्तो त्यसरी स्टेडियमहरू बनाउने हो भने खोलाका किनारहरूमा पनि बनाउन सकिन्छ जस्तो कहिलेकाहीँ हामी नारायणगढ नजानेहरूलाई थाहा छैन नारायणगढ जानेहरूलाई हामी ना, जाने देख्छौँ नारायण नदीको ना पुल तलतिर एउटा विशाल आइल्यान्ड छ त्यही होइन बालुवाई बालुवाको त्यो आइल्यान्ड छ त्यहाँ पनि बनाउन सकिन्छ होइन त्यो पुलबाट हेर्दाखेरि लेफ्ट साइडमा आइल्यान्ड छ त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ त्यहाँ कसले विरोध गर्छ कसैले गर्दैन त्यो एउटा सार्वजनिक जमिन खोलाको बिचमा चाहिँ एउटा स्टेडियम त्यहाँ पनि सम्भव छ त्यो पोसिबिलिटी छ त्यहाँ हुन्छ पुष्कर चाहिँ यहाँले खबर नेपाल टिभीलाई चाहिँ यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ भने छोटकेमा राखिदिनुहोस् खबर नेपाल टिभीलाई धन्यवाद यो देशको सम मुद्दामा छोटो बहस गर्न निम्ताउनु भएकोमा हस् धन्यवाद नमस्कार